NepalNews.com. News from Nepal, as it happens. केन्द्रीय तथ्याङ्क विभागका अनुसार सन् 2008 मात्र लागू औषध प्रयोग गर्ने मानिसहरूको संख्या 47,000 पुगेको छ भने 76,000 मानिसहरू लागू औषध प्रयोगका कारण एचआईभीबाट संक्रमित भएका छन्। सोमबार राजधानीमा अन्तर्राष्ट्रिय लागू औषध नियन्त्रण बोर्डले सार्वजनिक गरेको 2008 को प्रतिवेदन अनुसार सन् 2003 सालमा लागू औषध प्रयोग गर्नेहरूको संख्या 68% घटेर सन् 2007 सम्ममा 34% झरेको छ। तर दक्षिण एसियाको तुलनामा नेपालमा बढी मानिसहरू लागू औषधको प्रयोगका कारण एचआईभी एड्सबाट संक्रमित हुने सोही प्रतिवेदनले देखाएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा गृह मन्त्रालयका उपसचिव गणेश राईले द्वन्द्वकालमा तराईका विभिन्न भागमा किसानहरू गाँजा खेती गर्न प्रोत्साहित भएको बताउँदै यसले लागू औषधको खपतमा सहयोग पुर्याएको बताउनुभयो। प्रहरी नायब महानिरीक्षक कुवर सिंह राणाले लागू औषध सम्बन्धी ज्ञान भएका मानिसको अभावका कारण गाँजा खेती हुने मात्र थाहा नभएका कारण लागू औषध रोकथामका लागि प्रशिक्षित तथा दक्ष जनशक्तिको अभावका कारण पनि नेपालमा लागू औषध सम्बन्धी समस्या देखिएको बताउनुभयो। वरिष्ठ प्रहरी उपरीक्षक हेमन्त मल्लका अनुसार सन् 2008 लागू औषधको कारोबारमा संलग्न 634 व्यक्तिहरूलाई नेपाल प्रहरीले गिरफ्तार गरेको छ। पक्राउ परेका व्यक्तिहरू मध्ये 500 भन्दा बढी नेपालीहरू रहेका छन्। सोही कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, सन् 2008 105 किलो गाँजा पक्राउ गरेको छ र यो मात्रा सन् 1991 यता पक्राउ परेको मध्ये सबैभन्दा बढी मात्रा हो। ओपिएम कल्टिभेसन भर्खरै 2008 चाहिँ बढेर गएको देखिएको छ वर्षमा, र त्यसको इफर्टको लागि चाहिँ हामीले होम मिनिस्ट्री थ्रु र हेडक्वार्टर थ्रु चाहिँ त्यहाँ केही एक्टिभिटीहरू हाम्रो आइरहेको छ। र यो हरेस्टेज सिजन पनि तपाईँले हेर्नुभयो भने यो प्रडक्सनकै कुरा गर्नु पर्ने, किनकि नेपालमा बिच यो 91 अहिलेसम्म सबभन्दा ठुलो मात्रामा ओपिएम समातेको चाहिँ 2008 एउटै कन्साइनमेन्ट चाहिँ 105 किलोको ओपिएम कन्साइनमेन्ट इन्डिया ग्रन्थालयको समातेको छ। भारतमा कानून स्वीकृत पाएर खेती गरिने गाँजा नेपालमा गैर कानूनी रूपमा नेपालमा भित्रिने उहाँले जानकारी दिनुभयो। अम्फेटामाइन टाइप्स स्टिमुलेन्ट्स एटीएस नामक लागू औषध प्रयोग गर्ने मानिसहरू 10 वर्षको अवधिमा नै मृत्यु हुने पनि प्रहरी विभागका अधिकृतहरूले जानकारी दिएका छन्। यो लागू औषध अरू लागू औषध भन्दा बढी घातक भएको उनीहरू बताउँछन्। अन्तर्राष्ट्रिय लागू औषध नियन्त्रण बोर्डले सन् 2008 प्रतिवेदन सार्वजनिक गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.